निर्वाचित भइसकेपछि यति धेरै कामको बोझहरू आउन थाल्यो आयो स्वाभाविक ढङ्गले म निर्वाचित भएपछि मात्र तपाईँलाई थाहा छ मैले धेरै आफ्नो इतिहासको कुरा मैले यो गरेँ त्यो गरेँ भन्ने पक्षमा छैन होइन कतिपय कुरा साक्षी छन् म त थाकथलोमा छु होइन त्यसो हुनाले पनि धेरै कुराहरू म अहिले अध्यक्ष भएपछि मात्रै मैले यो धेरै कुरा गर्नुपर्छ भन्ने पनि लागेकै छैन त्यसको निरन्तरता र अहिले चाहिँ म त्यो कार्यान्वयन गर्ने ठाउँमा आएको छु भनेर अलिक जिम्मेवारी बोध पनि गरेको छु र अलिक बोझ पनि अलिक भारको रूपमा पनि मैले लिइरहेको छु त्यही पनि यो एउटा अवसर हो सबभन्दा पहिले मलाई लाग्छ म हतुवागढीको गाउँपालिका अध्यक्ष निर्वाचित भइसकेको र भइसकेपछि प्रतिस्पर्धा हो चुनाव लडियो अब मैले चुनाव जित्नु पर्थ्यो हार्नु पर्थ्यो आफ्नो ठाउँमा रह्यो तर मलाई निकै मुस्किल पनि भयो र पछिबाट चाहिँ मलाई धेरै साथीहरूले सहानुभूति पनि व्यक्त गर्नुभयो मैले अलिकति औँला ठडाए पनि भने खोइ हिजो त साथीहरूले कहाँ हुनुहुन्थ्यो के भन्नुभयो पनि थाहा छैन होइन म ठिक थिएँ कि बेठिक थिएँ होला पार्टी विशेष भएको हुनाले अरू कुरा भयो होला तर पनि चाहिँ नै अब यदि हारेकै भए त के हुन्थ्यो हारेको भए एउटा चुनाव हारिन्थ्यो होला तर एउटा मेरो हिजोदेखिको निरन्तरता र मैले सुरुमै तपाईँ आग्रह गर्नुपर्छ अवसरको रोजगारीको लागि बाध्यताले स्तर उन्नति सुविधाको लागि हामी धेरै बाहिर छौँ र म चाहिँ अहिले यहाँ आएको पनि एउटा के हो भन्दाखेरि यो पञ्चायतकालको भाषा नठान्नु होला अब म सबैलाई कुनै न कुनै ढङ्गले आफ्नो जन्मथलोसँग भावनात्मक रूपमा जोडिनुपर्छ भन्ने कुरा आग्रह गर्न पनि आएको त्यस कारण यसलाई गाउँघरको अभियान भन्दा पनि हुन्छ म हतुवागढीमा 5 वर्षभित्रमा मैले भनेको छु मैले भाषण गर्दा म धेरै पहिलेदेखि राजनीति 48, 43, 47 मैले काठमाडौँको आरएन कलेजदेखि सुरु गरेको हो तर मैले अहिले पनि भनेको छु म कहिले पनि अरू पार्टी विशेषलाई कसैलाई पनि मैले गाली गरेर मैले राजनीति गरेको छैन अब यहाँनिर कुरा मैले तपाईँहरूसँग 5 वर्षभित्रमा धेरै कुरा हुनेछ भनेर मैले हिजो भनेको पनि छैन अहिले पनि भन्ने पक्षमा छैन नसकिने कुरा गरेर सस्तो लोकप्रियताको लागि मैले हिजोदेखि काम गरेको छैन कि हामी माथि माथि जान खोज्नेछौँ म चाहिँ आफ्नो जन्मथल हो यदि मैले पनि चाहेको भए 25 वर्ष शिक्षण पेसा गर्दाखेरि अरू काम गर्दाखेरि मैले पनि सहर बजारमा सायद चाहेको भए एउटा सानो घडीसम्म जोड्न सक्थेँ होला र मलाई धेरै सुझाव दिने साथी हुनुहुन्थ्यो यत्रो वर्ष जागिर खायो धरानमा घडी छ कि छैन काठमाडौँमा छ कि छैन तर मैले भने विकास त आफ्नै ठाउँमा गर्नुपर्छ अनि आफैले उपभोग गर्नुपर्छ भनेर लागेको मान्छे साथ सहयोग पाइयो सबैभन्दा पहिले बाटोको कुरा चाहिँ हामीले आजभन्दा 8 वर्ष पहिले चाहिँ कम्ती हतुवागढीमा ऐतिहासिक रूपमा बाटोमा गाडी हामीले प्रवेश गरायौँ अहिले हतुवागढीको गाउँ गाउँ बाटो पुगेको छ केही मिलेको छैन दुःख पनि लागेको छ तर एउटा यो ढङ्गले हामीले एउटा काम गर्ने प्रारम्भ गरेका छौँ त्यस कारण पनि मैले तपाईँहरूसँग जे उठेका कुराहरू छन् मैले अलिक अगाडि भएको भए अलिक त्यसलाई अलिक श्रेष्ठता मिलाएर अलिकति भन्थेँ होला तर मैले केही कुराहरूले मैले जोडेर भन्नै पर्ने भयो पहिलो कुरा विकासको पूर्वाधारको कुरा त सडक रहेछ त्यस कारण सडकमा हामी जसरी लाग्यौँ र सडकलाई यहाँ सुझाव पनि आयो र त्यो हामीले गाउँसभामै घोषणा गरिसकेको विषय छ कि सडकलाई हामी 3 आधारमा हामी क्याटेगोराइज गर्दैछौँ एउटा सडक जिल्ला सडकको रूपमा अघि जुन प्रधानराज सरले पनि भन्नुभयो त्यसलाई हामीले जिल्ला सडकको रूपमा चाहिँ नै हाललाई 10 मिटर बाटो राइट अफ वे छोडेर भन्ने हामी गाउँ कार्यक्रम निर्णय गरि नै सकेका छौँ कसैले त्यो बिचमा संरचना बनायो भने त्यो भोलि भत्किन सक्छ भत्काउनु पर्ने खण्ड हुनसक्छ र हामी अहिले जसरी गाउँ गाउँ टोल टोलको लागि बाटो बनिरहेको छ त्यसलाई हामीले अहिले नै त सबै पट्टा गर्न सकेनौँ तर त्यसलाई कम गर्ने पक्षमा छौँ त्यस कारण यो बाटोसँग बाटोको स्थलसँग हामीले त्यही ढङ्गले यसको स्थलहरू पनि सुरु गरेका छौँ होटार बजारमा सोलिङ र ढल सुरु भइसकेको छ सायद तपाईँहरू कतिपय पुग्नु पनि भएको छैन होला जिल्लाको मान्छे आउनेले पनि घोरेटार बजारमा यो सदरमुकाम नभएको सदरमुकाम नगरेको पनि यहाँ चाहिँ ढलको सोलिङको काम सुरु भएछ भनेर उहाँले खुसी व्यक्त हुनुभएको छ हसनदेखि लिएर सबै रानीवास हुमताङ सिन्द्राङ खैराङ पातले पनि सबै ठाउँलाई समान एउटा दृष्टिकोण पुर्याउनु पर्ने एउटा अवस्थामा पनि छ त्यसकारण यो सडकहरूको इन्भेन्टिङ गर्दैछौँ हामी हरेक सडकहरू कहाँदेखि कहाँ कतिसम्म कहिले बन्यो कुन समितिले बनायो कसरी बन्यो के स्रोतबाट बन्यो त्यो ऋणमा छ या केमा छ त्यसको हामी एउटा अब सडकको इन्भेन्टिङ पनि गर्दैछौँ त्यसको लागि केही बजेट पनि गरेका छौँ र मैले हाम्रो गाउँपालिका इन्जिनियरलाई पनि एउटा त्यो कामको जिम्मा दिएको छु र केही समितिका साथीहरूलाई पनि त्यसको इतिहास के लाउने हामी सडकको कुरा गर्यो भने ऋणमा छ मात्रै भन्छौँ ऋण कति छ त र ऋणको बारेमा पनि मैले भनेको छु यो पटक हामीले पैसा छुटाउँदाखेरि धेरै पुरानो समितिका साथीले भन्नुभयो यति पैसा छुटाउनु भएछ अब हामी समिति बनाउँछौँ अनि हाम्रो ऋण छ हामी चाहिँ ऋण तिर्छौँ अलिकति काम गर्छौँ भन्नुभयो यो हुनेवाला छैन यो बेइमान गर्नको लागि म गाउँपालिका अध्यक्षमा आएको होइन
म यी समितिमा हुँदाखेरि ऋण पऱ्यो भनेर मैले गाउँको अध्यक्ष हुनु बित्तिकै त्यो ऋण तिर्नुपर्छ भन्ने पनि मान्यता पनि राख्दिनँ. मैले दुईवटा कुरामा मैले भन्ने गरेको छु, कार्यपालिकामा पनि भन्ने गरेको छु, कर्मचारीले भन्ने गरेको छु र अरूले भन्ने गरेको छु. दुईवटा कुरामा म ध्यान दिनेछु. एउटा, कुनै पनि विकास योजनाहरूमा गुणस्तरीय हीन हुनु हुँदैन. हरेक ढङ्गले गुणस्तरहीन कामहरू भएको छ, हामीलाई थाहा छ नि, हाम्रो देशको अवस्था थाहा छ कसरी कसरी हुन्छ. म यसरी भन्न थाल्यो भने फेरि होइन यो कसैलाई अप्ठ्यारो पनि पर्न सक्छ. त्यस कारण सबभन्दा पहिलो कुरो, काममा कामको क्वालिटीमा गुणस्तरमा चाहिँ कम्प्रोमाइज हुँदैन, म गर्दिनँ. होला त्यहाँ बिचमा चाहिँ प्रशासनिक प्राविधिक अन्य किसिमको चाहिँ प्रेसरहरू होला, तर मैले भनेको छु कामको गुणस्तरमा कार्यवाही हुँदैन. बरु त्यो काम जति हुन्छ त्यति गरिन्छ. र त्यसको पारदर्शिताको कुरा, यो दुईवटा कुरा हो. त्यस कारण सडकको विषयमा र सडकसँगै यहाँ पुलको कुरा उठ्यो र हामीले दुईवटा पुललाई अहिले प्रायोरिटीमा राखेका छौँ. एउटा पुल सुन्दानुवाको पुलको कुरा, जुन चाहिँ आजभन्दा डेढ वर्ष 16-17 महिना ठेक्का लागिसकेर त्यो भएको छैन. त्यसको बारेमा मैले सबै कुरो फेर्छ भने लामो हुन्छ, तर पनि हाम्रो नारायण दाईले सुझाव दिनुभएको छ. हामीले गाउँपालिकाले चाहिँ निर्णय नै गरेर त्यो सम्बन्धीमा दिनु पठाएको छ. ठेकेदारसँग पनि हाम्रो कन्ट्याक्ट छ, तर उसले अरू अरू बाहना लगाएर चाहिँ यो चाहिँ अहिले काम गरिरहेको छैन. त्यसपछि अर्को भनेको हालको लागि, त्यसो त बन्चुआमा पनि पुलको कुरा आइरहेको छ, अरू ठाउँ पनि पुलको कुरा आइरहेको छ, बाटो जान्छ भनेको छ, पुलको कुरा आइरहेको छ. हामी विद्युतलाई पनि सकेसम्म चाहिँ छिटोभन्दा छिटो, कसरी 4 वर्षभित्र त हाम्रो योजनै छ गाउँपालिकाको, तर सकेसम्म छिटोभन्दा छिटो 9 वटा वडाहरूमा कसरी विद्युतलाई एक्सटेन्ड गर्न सकिन्छ भन्ने विषयमा पनि हाम्रो ध्यान आकर्षण भएको छ. र त्यो कुरा हामीले कार्यक्रममा पनि राखेका छौँ. हामी गाउँपालिकामा कस्तो शिक्षा नीति बनाउने भन्नेमा पनि हामी अहिले चाहिँ केही केही हामी एउटा अन्तर्क्रिया गर्ने कार्यक्रम हुन्छ. कतिपय वडा अध्यक्षहरू जितिसकेपछि के भन्नु भन्दाखेरि शिक्षकहरूको हाजिरीमा रातो मसी लाउने अनि स्कुलमा थर्काउने कुरा पनि गर्नुभयो. कार्यपालिकामा होइन, हामीलाई हाजिरी प्रमाण गर्न दिनु परेको भन्नु पहिले हुँदैन. त्यसको म हिजो शिक्षक भएर आएको हुनाले हुँदैन भनेको होइन. सबभन्दा पहिले शिक्षकहरूको समस्या के छ, अभिभावकहरूको समस्या के छ, विदेशको समस्या के हो, सरकारी नीति के हो, विद्यार्थीको समस्या के हो, अभिभावकको समस्या के हो, कहाँ कहाँ सबै राखेर एउटा इन्ट्रेक्सन गर्ने. त्यसको लागि 2-3 लाख पैसा पनि मैले राखेको छु. अनि सबैले एउटा फोरममा राखिसकेपछि त्यहाँ एउटा घोषणा पत्र बनाउने र त्यसपछि प्रावि क्याम्पसको कुरा, यो क्याम्पसको कुरा लामो हुनसक्छ. क्याम्पसको कुरा चाहिँ तपाईँहरूले पनि छलफल त गर्नुभएको होला, स्मृति महाविद्यालय बनाउने कि के गर्ने भनेर चाहिँ त्यो छलफल पनि भयो. र हामीले एक डङ्गरी होटलमा बसेर, त्यतिखेर गङ्गाराज दाई पनि आउनुभएको थियो, अरू साथी पनि हुन्थ्यो, हामीले बसेर चाहिँ सगरमाथा बहुमुखी कलेज अहिले बनाउने, तर अरू ज जसले त्यसमा चाहिँ आफ्नो बुबा आमाको नाममा चाहिँ अक्सपिरियन्स राख्न चाहन्छ भने त्यो राख्ने गरी चाहिँ एउटा बनाइएको छ. र मैले गाउँपालिकाको तर्फबाट 40 लाख पैसा चाहिँ कलेजको लागि भनेर व्यवस्था गर्छु, किनभने त्यो चाहिँ अहिले पनि हामीलाई हेक्का छ, थाहा छ कि कलेज राम्रो चल्नेवाला छैन, फाइदामा चल्नेवाला छैन, त्यो घाटामै चल्ने हो. तर चाहिँ एउटा हामी हतुवागढीको घोरेटारको भोजपुर सदरमुकाम पछाडि दिङ्ला र घोरेटारको नाम आइरहँदाखेरि अहिलेसम्म हतुवागढीमा चाहिँ +2 भन्दा माथि बढाउन सकेको हुनाले कम्तीमा एउटा कलेज चाहिँ इज्जतको लागि पनि चाहिन्छ भन्ने हो. अर्को कुरा, तपाईँहरूलाई गौरवको साथ मैले तपाईँहरूको बिचमा कुरा राख्दा मलाई खुसी लागेको छ कि नेपालको 753 वटा स्थानीय तहमध्ये हतुवागढी गाउँपालिका नै हो त्यस्तो ई लाइब्रेरी स्थापना गरेको छ. तपाईँले फेसबुक कतिको हेर्नुहुन्छ, कतिको हामी जोडिएका छौँ, त्यो अलग कुरा हो होइन. त्यस कारण हतुवागढीको 13 वटा आधारभूत विद्यालयदेखि माथिका माथिसम्मको विद्यालयहरूमध्ये 9 वटा विद्यालयहरूमा मैले नै गाउँपालिकाको तर्फबाट 75 पैसा डिपोजिट जम्मा गरिदिएर बाँकी कम्प्युटर अन्य कुरा गरेर चाहिँ यो नेपाल लाइब्रेरी फाउन्डेसन अनि यो मना भनेको चाहिँ एकदम म्याग्दीको साथी हुनुहुँदो रहेछ, उहाँहरू चाहिँ म्याग्दीमा चाहिँ यी लाइब्रेरी युक्त स्कुल बनाइसके. र यो मैले अध्यक्ष भएर मात्रै होइन, मैले 1.5 वर्ष अगाडि भोजन हुँदाखेरि प्रयत्न गरेको, तर कसैले के नाममा कसैले के गर्दै राखेको, मैले भइसकेपछि यो मैले सुरु गरेको कुरा हो. कतिपयले मलाई केसम्म भनेछन् भन्दाखेरि होइन प्रेम राई त यो लाइब्रेरी जोड्नेको एजेन्ट हो, एजेन्ट चाहिँ हो, म राम्रो कामको चाहिँ एजेन्टै हो. अहिले सबै हतुवागढीको आमचोकको चाहिँ हाम्रो हतुवागढी जुन पिएचसी छ त्यो रेफरल हस्पिटल हो, तर त्यहाँ कति सेवा दिन सकिन्छ मलाई डर लागिरहेको छ. मैले त्यो हस्ताक्षर गरेर हामीले बुझेर आइसकेका छौँ, होइन त्यो सुरुवात भइसकेको छ फागुन 1 देखि, तर कति अब त्यो मतलब जति इन्सुरेन्स गरेको हो त्यो बापतको सेवा कसरी बिमा गर्न सकिन्छ मलाई डर लागिरहेको छ. किनभने अहिले जनशक्ति पनि छैन, डक्टरहरू प्रायः नबस्ने, त्यो औषधिको व्यवस्था राम्रो हुन नसक्छ उपहार नभएको हुनाले. त्यस कारण अब यो पनि सुरु भएको छ र पिएचसीलाई हामी रेफरल हस्पिटलको रूपमा बनाउने कुरा हाम्रो योजनामा पनि छ होइन. त्यस कारण स्वास्थ्यको विषयमा मैले यति नै भने. त्यसपछि कृषिलाई व्यवसायीकरण गर्ने कुरा र लघु उद्यमसँग जोड्ने कुरा पनि सुरु गरिएको छ र कम्तीमा वडावडामा 2-2 लाख भए पनि आन्तरिक पकेट क्षेत्र बनाऊ भनेर चाहिँ 9 वटा अहिलेको जुन वडा छ के हुन्छ भनेर मैले कृषिका साथीलाई सोधेर
कसै ठाउँमा सुन्तलाको कुरा आएको छ, कसैमा चाहिँ मौरी पालनको कुरा आएको छ, कसैमा किबी खेतीको छ, त्यो सुरु भएको छ। हामीले पर्यटनलाई बेच्न सकिने बैङ्क राम्रो सम्भावना छ, किन नामको हिसाबले पनि हतुवागढी भन्नु बित्तिकै मान्छेले यो हतुवागढी भन्नु बित्तिकै कुनै ऐतिहासिक दरबार स्थल भन्दा बुझिनै हाल्ने हो। त्यसपछि हतुवागढीको जुन अघि भग्नावशेषलाई बनाउने कुरा हो, मैले यारोकाको साथीहरूसँग योभन्दा पहिले कम्प्लेन गरेको छु, काठमाडौँमा बसेर सुकिलो मुकिलो भएर हतुवागढीमा के हुँदैछ भनेर खालि पर्चाबाजी गर्ने मात्रै कुरा होइन, यसलाई कसरी बनाउने त्यो चाहिँ गरौँ न भनेर मैले तर्क गरेको छु। यसकारण हतुवागढीको दरबारलाई त्यो सेना बसेको छ, दुई खाले तिन खाले मत छ त्यहाँ, तपाईँले सुन्नुभएको होला। एका खाले मान्छे जुन बेला द्वन्द्वको बेला अप्ठ्यारो बेला सेना आएर बस्यो, यो ठिक छ, यो यसको जय सबै कुरा, यहाँ अरू दरबार नभए पनि केही नभए हुन्छ भन्ने कुरा पनि एउटा चाहिँ अतिवादी सोच पनि आयो त्यहाँ, एउटा त्यो पङ्क्ति पनि छ। एउटा चाहिँ होइन चाहिँ अनुकूल हुने बित्तिकै यो त लखिटी हाल्नुपर्ने, कसरी आएर बसे, हिजोको परिस्थिति नबुझ्ने कुरा पनि त गल्ती गर्नु भएन नि त होइन। हिजोको द्वन्द्वको बेलामा, हिजो अप्ठ्यारो बेलामा चाहिँ हामीले सबै सेफ हुनुपर्ने स्थिति पनि त थियो होला नि त, यो त होइन, धेरै अप्ठ्यारो हुन्छ नि। त्यसो हुनाले यसलाई चाहिँ अहिले खेदिहाल्नुपर्छ भने पनि होइन, यसलाई चाहिँ अब सकेसम्म दरबारको चाहिँ पहिचान नमेटिने गरी यसलाई कसरी व्यवस्था गर्नुपर्छ भनेर त्यो मध्यमार्गी धार राख्ने मात्रैको म हो होइन। तर एकैचोटि सबै कुरा गर्नुपर्ने कुराले जनताको सेवा सुविधा पनि खोजिरहेको छ, बाटो पनि तत्काल चाहिएको छ, खाने पनि चाहिएको छ, कृषि पनि चाहिएको छ, युवालाई खेलकुद चाहिएको छ, महिलाहरूलाई पनि समानता पुरा चाहिएको छ, दलितहरूलाई पनि अरू अरू ढङ्गले पनि, खालि चाहिँ होइन तपाईँले भन्नुभयो ठिकै छ, यो कुरा हामीले गर्दै जाने नै हो, छुवाछुत मुक्त बनाउने गाउँपालिका बनाउने कुरा छँदै नै छ, तर पनि अरू उहाँहरूलाई पनि त केही चाहिँ अलिकति अरू लेभल लेभल आर्थिक के भन्छ आइजी प्रोग्रामहरू त गर्नु पऱ्यो नि त, इन्कम सेफ्टी प्रोग्राम पनि गर्नु पऱ्यो है। त्यसो हुनाले सबै क्षेत्रमा ध्यान पुऱ्याउनु पर्ने हुनाले वास्तवमा यो पर्यटनको कुराहरू मैले यसरी जोडेँ। त्यसपछि सिँचाइ र खाने पानीको सिँचाइ अब हामीले विभिन्न सिस्टमबाट गर्न सकिन्छ भन्ने छ। हामी सबभन्दा पहिले खानेपानीमा धेरै ठाउँ विवाद छ, खानेपानीमा व्यापार भएको छ, त्यो म आजभन्दा पाँच वर्ष अगाडि विरोधी मान्छे, भोटार बजारमा चाहिँ हुने खानेले चाहिँ खानेपानी लिएर खाने, अरूले चाहिँ जर्किन बोकेर चाहिँ हतुवा धारा जाने, सुनार पानी आउने छ, यो डिस्क्रिमिनेसन भयो, यो अन्याय हो। एउटा सामान्य मान्छे हैसियत नहुनेले चाहिँ पानी भर्न जर्किन जानु पऱ्यो, अरूले चाहिँ कहीँ जग्गा किनेर जग्गा किन्न पाइन्छ पानी चाहिँ, यो पाइँदैन, तर पनि भएको छ। मैले हतुवागढीका सबै भोटार बसिन्दाहरू भनिदिएको छु, अब तपाईँहरूको यो चाहिँ व्यवस्थापन गरेको कि त अब गाउँपालिकाले पैसा म्यानेज गर्छ, तपाईँहरू जग्गा किन्नु भएको छ, त्यो पैसा तपाईँ फिर्ता गर्नु पऱ्यो र गाउँपालिकाले चाहिँ त्यसलाई चाहिँ सबै कुरा के भन्छ अधिग्रहण गरेर त्यसलाई चाहिँ ठुलो रिजर्भ भएर बनाएर मिटर सिस्टममा लानु पऱ्यो। अब पानी भनेको एक घर एक धारा मिटर सिस्टममा लाने नै हो हाम्रो यो चाहिँ, यदि होइन भने हतुवागढीका ती भोटार बजारका ती धारा जसले जग्गा किनेर पानी लिएको छन् उनीहरूले कि त चाहिँ सहकारी माग्नु पऱ्यो, दसजनाले किन्छ दसजनाले मिल्ने, हामी रिजर्भ भएर बनाइदिन्छौँ गाउँपालिकाले स्रोतको चाहिँ, त्यसपछि मिटर लाग्ने, उहाँहरूले चाहिँ त्यसरी पैसा लिनुहुन्छ, के भयो सेवा सुविधा पनि भयो। अनावश्यक दुर्घटना कतिपय यो ठिक छ भने चाहिँ कतिपय त हामी त किन दिन्छौँ, तर सजिलो छैन। तपाईँहरूले म आग्रह चाहन्छु, तपाईँहरू यहाँ हुनुहुन्छ, सल्लाह सुझाव त धेरै सजिलो हुनसक्छ, तर काम गर्ने ठाउँ हुँदाखेरि पहिला पहिलामा चाहिँ अवरोधहरू पनि छ। उर्वरा भूमि जति सबै प्लटिङ गरेर सहरीकरण गरिसकेका छौँ, अब यो खाले अब नीति कहिलेसम्म रहन्छ थाहा छैन, तर यो ठुलो कुरा गऱ्यो भने हामीले हतुवागढीको रूपमा गर्नुहुन्छ, त्यसले मैले ठुलो कुरा गर्न चाहिँ, तर हतुवागढीमा चाहिँ कहाँ कहाँ विकास गर्ने होला भनेर हामीले एउटा प्लानिङमा पनि छौँ, त्यो सार्वजनिक हुनसक्छ, यहाँ कुरा आयो सार्वजनिक रोक्नुपर्छ त्यो हो, तर सबै ठाउँमा पनि सायद किन हामी सुरु नै गऱ्यौँ होइन, यसमा हामी चाहिँ कति बेला थाहा पनि पाएको छौँ, बाटो खन्ने क्रममा लुङ्गितमा चाहिँ घडीले प्लटिङ गरी स्कुलको लागि आदि अलिक समितिले दिने भन्यो, त्यहाँ मुद्दामा हामीलाई पऱ्यो। पुरै डाँडामा पनि हामीले त्यो सङ्क्रान्त पनि त्यति खोलिएको छैन होइन, त्यहाँ पनि चाहिँ पचासौँ लाख दिन्छ, पुरै डाँडाको घडीले हामीले लागेर गऱ्यौँ होइन, तर त्यो पनि समस्या छ। यी कुरालाई पनि हामीले समाधान त्यसलाई नबिग्रिने गरी त्यसलाई समाधान गर्नु छ होइन, त्यसको सदुपयोग गरेर त्यो बेइमान गर्नु हुँदैन, तर त्यसको सहरीकरण गर्ने बजारीकरण गर्ने कुरासँग र भूनीतिसँग जोड्नुपर्छ। त्यसपछि अब यिनै कुराहरू मैले सारमा तपाईँहरूले उठाएको कुराहरू मैले टिप्पणी पनि गरेको छु,